हेलो नमस्ते सबैजनालाई, यहाँलाई स्वागत छ हाम्रो नेपाली स्कुलमा। सधैँ चाहिँ आज हामीले फेरि भिडियो लिएर आएका छौँ। आज हामीले ह्युमन रिसोर्स म्यानेजमेन्ट सब्जेक्टलाई फोकस गरेर विभिन्न टपिक्सहरूमा डिस्कसन गर्दैछौँ। पहिलो हाम्रो टपिक छ ह्युमन रिसोर्स भनेको के हो? व्हाट इज ह्युमन रिसोर्स? What is human resource? Human resource management. Human resource management functions, areas of HRM र nature, characteristics of HRM. Let's go through our topics. अब हामी आफ्नो टपिक्सलाई डिस्कस गर्दैछौँ। हामी पहिला सबैभन्दा अगाडि ह्युमन रिसोर्स भनेको के हो त्यो कुरालाई बुझ्ने प्रयास गर्दैछौँ। त्यो बुझिसकेपछि हामीले त्यसको म्यानेजमेन्टको पोर्सनलाई हेर्नेछौँ। फर्स्टमा के छ? ह्युमन रिसोर्स भनेको के हो? ह्युमन रिसोर्स स्पेसली रिफर्स टु इन्डिभिजुअल इम्प्लोइज इन एनी अर्गनाइजेसन रिगार्डलेस अफ देयर लेभल। हैन, अब कुनै कम्पनीमा विभिन्न लेभलहरुमा मान्छेहरूले काम गरिरहेको हुन्छ हैन। जस्तो टप लेभलदेखि लिएर हैन, मिडलदेखि लिएर हैन, लोवर लेभलदेखि लिएर विभिन्न लेभलहरुमा काम गरिरहेको हुन्छ र काम गर्ने इम्प्लोइजलाई हामीले के भन्छ? काम गर्ने इम्प्लोइजलाई हामी के भन्छौँ? ह्युमन भन्छौँ हैन। इट मे बी इदर इन द टिम अर मे बी द इन्डिभिजुअल। त्यो चाहिँ इन्डिभिजुअल पनि हुन सक्छ अथवा टिममा बसेर पनि काम गरेको हुन सक्छ। र रिसोर्स भनेको स्पेसली के हो? रिसोर्स भनेको चाहिँ हाम्रो अर्गनाइजेसनमा वर्क्सहरु फंक्सन्सहरु स्मुथली रन गर्नको लागि हामीलाई जति सामानहरु चाहिन्छ अथवा जति आवश्यक पर्ने नीड पर्ने सामानहरु त्यो इन्डिभिजुअल होस्, इम्प्लोइज होस् हैन, स्टक्स होस्, कुनै क्यापिटल होस्, गुड्स होस्, प्रोडक्ट्स होस् हैन, यदि हाम्रो डेली एक्टिभिटीजलाई स्मुथली रन गर्नको लागि, ग्रोथ र डेभलपमेन्ट गर्नको लागि चाहिने चीजहरुलाई, सामानहरुलाई हामीले के भन्छ? स्पेशली रिसोर्स भन्छौं अथवा चाहिँ कम्पनीको स्रोत भन्छौं हैन। जस्तो रिसोर्स रिफर्स टु दी स्टक पनि हुन सक्छ, द एसेट अफ कम्पनीको सम्पत्तिहरु, प्रपर्टीहरु पनि हुन सक्छ हैन। इट मे बी द मेसिन्स, प्लान्ट्स, इक्विपमेन्ट्स हैन, एन्ड क्यापिटल्स इदर मे बी द फिक्स अर द अपरेसनल एक्टिभिटीज हैन। जस्तो अपरेसनल एक्टिभिटीज भन्नाले हामीले के बुझ्नुपर्छ भने हाम्रो डेली अपरेसनल कुराहरुलाई क्यारी गर्ने लाइक प्लान्ट्स, गुड्स, कन्ज्युमर्स अनि प्रोडक्ट्स, यस्तो कुराहरुलाई हामीले अपरेसनल एक्टिभिटीज भन्छौं हैन। टेक्नोलोजीहरु पर्छ, मेसिनहरु पर्छ हैन। जस्तो फिक्स भनेको लेन, लेबर, क्यापिटल, यो तीनटा कुराहरु फिक्समा पर्छ। यो सबै कुराहरुको कम्बाइनेसनबाट मात्रै के हुन सक्छ? हाम्रो रिसोर्समेन्ट फुलफिल भएर हाम्रो अपरेसनल एक्टिभिटीजहरु के हुन सक्छ? क्यारी हुन सक्छ हैन। अब ह्युमन रिसोर्स रिफर्स टु दी ability, capability and the sense of good effort in any related works, either may be intellectual or physical works हैन। जस्तो ह्युमन रिसोर्स भनेको एउटा त ह्युमन भनेर बुझ्यौं हामीले हैन, कुनै इम्प्लोइज, अर्गनाइजेसनको इम्प्लोइज, रिसोर्स भनेर बुझ्यौं हैन। हाम्रो एक्टिभिटीजहरु क्यारी गर्नको लागि
हामीलाई आवश्यक पर्ने हामीलाई चाहिने सामानहरूलाई हैन त्यस्तो वस्तुहरूलाई हामीले रिसोर्स भनिन्छ भने अब ह्युमन रिसोर्स भनेको खासमा के हो? ह्युमन रिसोर्स भनेको चाहिँ त्यो क्यापाबिलिटी हैन त्यो एबिलिटी हैन अनि त्यस्तो सेन्स अफ फिलिङ हैन इन एनी रिलेटेड वर्क हैन इदर मे बी इन्टेलेक्चुअल अर फिजिकल वर्क्स हैन जस्तो हाम्रो अर्गनाइजेसनमा विभिन्न इम्प्लोइजहरूले विभिन्न रिसोर्सेसहरू युज गरेर विभिन्न लेभलहरूमा इफेक्टिभ तरिकाले एफिसिएन्ट तरिकाले काम गर्नुलाई म्यानेज गर्नुलाई प्लान गर्नुलाई इम्प्लिमेन्ट गर्नुलाई हैन डिसिजन गर्नुलाई हामीले के भन्छौँ? ह्युमन रिसोर्स भन्छौँ। जो चाहिँ हामीलाई के हुन्छ एकदमै चाहिन्छ। ह्युमन रिसोर्स बिना के हुँदैन हाम्रो अर्गनाइजेसनल स्मुथली ग्रो हुँदैन। अब यति कुराहरू भएपछि त हाम्रो अर्गनाइजेसन चाहिँ रन हुन्छ हैन। हामीलाई अब एउटा कुरा के चाहियो? इम्प्लोइ चाहियो, सेकेन्ड कुरा रिसोर्सेस चाहियो अनि ह्युमन रिसोर्सेसहरूलाई चाहिँ एउटा युटिलाइज गरेर आफ्नो क्यापासिटी युज गरेर हैन अनि आफ्नो चाहिँ फिजिकल अथवा इन्टेलेक्चुअल स्किल पावरहरूलाई युज गरेर हैन इन्डिभिजुअलको त्यो सबै युटिलाइज गरेर यदि अर्गनाइजेसन रन भइरहेको हुन्छ भने त्यसलाई म्यानेज गर्नको लागि हैन त्यसलाई अझै डेभलप गर्नको लागि हैन त्यसलाई राम्रो तरिकाले चलाउनको लागि एउटा एचआर डिपार्टमेन्टको एचआर म्यानेजरले रुल्स रेगुलेसन पोलिसिजहरू फर्मुलेट गर्छ हैन। त्यसलाई चाहिँ स्पेसली के भनिन्छ? म्यानेजमेन्ट भनेको इट इज सिम्पली अ सिस्टमेटिक म्यानेज अफ एनी वर्क विदिन एन अर्गनाइजेसन। अब यो म्यानेजमेन्ट भन्ने कुरा चाहिँ कसरी आएको है त? हेन्स द टर्म केम म्यानेजमेन्ट अफ ह्युमन रिसोर्स। अनि यही कुरालाई युटिलाइजेसन गरेर अथवा यही कुरालाई एकदमै बुझेर यो कुरालाई एनालाइज गरेर ह्युमन रिसोर्स म्यानेजमेन्ट चाहिँ हाम्रो हरेक कम्पनीमा इम्पोर्टेन्ट छ भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर यो टर्म ह्युमन रिसोर्स म्यानेजमेन्ट आएको हो। अब लेट्स डिस्कस दी ह्युमन रिसोर्स म्यानेजमेन्ट। ल हामीले चाहिँ ह्युमन भनेको के हो भनेर बुझ्यौँ हैन। अब ह्युमन रिसोर्स भनेको के हो भनेर बुझ्यौँ हैन। एउटा कम्पनीको रिसोर्सेस के हो भनेर बुझ्यौँ हैन। ल अब चाहिँ हामीले के कुरा बुझ्दैछौँ भने ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो? ह्युमनको रिसोर्सेसलाई म्यानेजमेन्ट गर्ने कामलाई स्पेसली के भनिन्छ? ह्युमन रिसोर्स म्यानेजमेन्ट भनिन्छ। त्यहाँ विभिन्न किसिमको एक्टिभिटिजहरू हुन सक्छ। अब ह्युमन रिसोर्स म्यानेजमेन्ट यो टपिकमा डिस्कस गरिरहेछौँ है। एभ्री अर्गनाइजेसन मेन पर्पस इज सस्टेनेबल ग्रोथ एन्ड डेभलपमेन्ट which directly reflect the most valuable asset of company called employees। हामीले जहिले पनि यो कुरा जहिले पनि बुझ्नुपर्छ कि हाम्रो इम्प्लोइ भनेको हाम्रो अर्गनाइजेसनको भ्यालुएबल के हो? एसेट्स हो। जसरी अर्गनाइजेसनमा इम्प्लोइजहरू जति नै राम्रो हुँदै गयो त्यति नै हाम्रो प्रोडक्टिभिटी हाम्रो इफिसियन्सी हैन बढ्दै जान्छ। अनि त्यो बढ्दै गयो भनेपछि हाम्रो के हुन्छ? मार्केट भ्यालु बढ्दै जान्छ हैन। अनि रेपुटेसनहरू इमेजहरू हैन बढ्दै जान्छ। तर त्यसको लागि चाहिँ जहिले पनि
एउटा अर्गनाइजेसनले यो कुरा जहिले ध्यान राखेको हुनुपर्छ कि अर्गनाइजेसनमा काम गरिराखेको इम्प्लोइजहरू हाम्रो कम्पनीको लागि भ्यालुएबल एसेट्स हो। यदि र कसरी भ्यालुएबल एसेट्स हो यो कुरालाई पनि डिस्कस गरौँ। यदि सपोज तपाईको कम्पनीमा तपाईको इम्प्लोइजहरूले चाहिँ हैन एकदमै डेडिकेसन हार्ड लेबर भएर हैन एकदमै रमाइलो तरिकाले आफ्नो मन लगाएर मजाले काम गरिरहेको छ भनेपछि तपाईको के हुन्छ, प्रोडक्टिभिटी बढ्छ। जब तपाईको प्रोडक्टिभिटी बढ्छ अनि त्यसपछि तपाईको मार्केट भ्यालु बढ्छ। तब तपाईको मार्केट भ्यालु बढ्छ, तपाईको कम्पनीको इमेज, तपाईको कम्पनीको रेपुटेसन, तपाईको कम्पनीको भ्यालु यत्तिकै के हुन्छ, बढ्छ। त्यही भएर जहिले पनि कम्पनीले यो कुरालाई, एउटा अर्गनाइजेसनले जहिले पनि इम्प्लोइजलाई हाम्रो भ्यालुएबल एसेट्स हो भनेर तिनीहरूको वेलबिङ डेभलपमेन्टको लागि हैन तिनीहरूको मोटिभेसनको लागि एउटा कन्जाल इन्भाइरोमेन्ट, वर्किङ इन्भाइरोमेन्ट, गुड वर्किङ इन्भाइरोमेन्ट अर्गनाइजेसनमा क्रिएट गरेर राखिदिनुपर्छ। अब इम्प्लोइलाई मोटिभेट गर्नको लागि, इम्प्लोइलाई तपाईको कम्पनीको काममा मन लगाएर काम गर्नको लागि तपाईले जहिले पनि के गर्नुपर्छ भने इम्प्लोइलाई मोटिभेट गर्नुपर्छ हैन। अब इम्प्लोइ कसरी मोटिभेट हुन्छ त यो कुरा जहिले पनि ध्यानमा राख्नुपर्छ। इम्प्लोइ मोटिभेट हुनको लागि फर्स्ट त उसको फिजिकल निड्सको कुराहरू आउँछ हैन, उसको ग्रोथको कुरा आउँछ, उसको प्रमोसनको कुराहरू आउँछ हैन, इन्सेन्टिभ, बोनस, स्यालेरीदेखि लिएर हैन उसको सेफ्टीदेखि लिएर हैन यो सबै कुराहरू चाहिँ के हुन्छ, फुलफिल भयो भने मात्रै एउटा इम्प्लोइज तपाईको कम्पनीमा काम गर्नको लागि मोटिभेट हुन्छ हैन। अब त्यो सँगसँगै पेस अफ टेक्नोलोजीहरू चेन्ज भइरहेको हुन्छ हैन। अब विभिन्न इन्भाइरोमेन्टल फ्याक्टरहरू चेन्ज भइरहेको हुन्छ हैन। त्यो अनुसार चाहिँ यदि इम्प्लोइलाई ट्रेनहरू गराएर डेभलपमेन्ट गराएर हैन उसको एक्जिस्टिङ करेन्ट पोजिसनदेखि उसलाई प्रमोसन गराएर हैन उसलाई विभिन्न फेसिलिटीहरू प्रोभाइड गर्यो भने चाहिँ के हुन सक्छ, तपाईको इम्प्लोइ, तपाईको अर्गनाइजेसनमा काम गरेको इम्प्लोइ के हुनुहुन्छ, अझै धेरै मोटिभेट हुन सक्छ। अनि मोटिभेट भइसकेपछि के हुन्छ, तपाईको अर्गनाइजेसनमा उ के हुन्छ, डेडिकेट गरेर काम गर्छ अनि यतिकै पनि प्रोडक्टिभिटी लेभल बढ्छ हैन। कस्ट इफिसियन्सीहरू म्यानेज हुन्छ हैन, मार्केट भ्यालु बढ्छ हैन। त्यही भएर जहिले पनि तपाईको इम्प्लोइजलाई कसरी म्यानेज गर्न सकिन्छ हैन, उसलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर यो ह्युमन रिसोर्स म्यानेजमेन्टले डिप एनालाइज गर्ने गर्छ है। जस्तो हामीले भर्खर कुरा गऱ्यौँ वेलबिङ एन्ड दि अदर कन्टिन्जेन्सी इन्भाइरोमेन्ट। कन्टिन्जेन्सी इन्भाइरोमेन्ट भनेको जहिले पनि यो कुरा ध्यान दिनु होला कि तपाईको इम्प्लोइले तपाईको अर्गनाइजेसनमा काम गर्नलाई इन्ट्रेस्ट देखाइरहेको छ कि छैन, ऊ चाहिँ एकदम फोर्सफुली काम गरिरहेको छ कि तपाईको अर्गनाइजेसनमा ऊ रमाइ काम गरिरहेको छ कि हैन, उसलाई चाहिँ तपाईको अर्गनाइजेसनमा एकदमै काम गर्न मन लागिरहेको छ कि मन लागेको छैन कि हैन, उसको इन्ट्रेस्ट पनि तपाईले ध्यान राख्नुपर्छ। र उसको इन्ट्रेस्टलाई ध्यान राखेर तपाईले के गर्नुपर्छ भने त्यही अनुसारको डेडिकेटेड, त्यही अनुसारको सुइटेबल इन्भाइरोमेन्ट हैन, अनि त्यही अनुसारको आफूले काम गर्न मन लाग्ने टाइपको इन्भाइरोमेन्ट चाहिँ के गर्नुपर्छ, आचारले क्रिएट गरिदिनुपर्छ। एन्ड गिभ बेस्ट फर द डेभलपमेन्ट अफ कम्पनी। जसले गर्दा के हुन्छ, ऊ खुसी भएर हैन उसले
के गर्न सक्छ तपाईको कम्पनीको डेभलपमेन्टको लागि, तपाईको कम्पनीको सस्टेनेबल ग्रोथको लागि उले के गर्छ डीप एनालाइजहरू गरेर मजाले इम्प्लिमेन्ट गरेर तपाईको अर्गनाइजेसनको बेस्ट गर्नको लागि बेस्ट डेभलप गर्नको लागि आफ्नो बेस्ट एफर्ट दिन सक्छ। Hence we can conclude that human resource management is the totality and the complete act of making efficient and effective use of human resource so that the sustainable and the set goal could be achieved in अर्गनाइजेसन। ल अब चाहिँ त्यसपछि यति धेरै कुराहरू बुझिसकेपछि हामीले के कन्क्लुड गर्नु पर्यो भनेपछि ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको एउटा टप टु बटम अथवा चाहिँ एउटा कम्प्लिट टास्क हो हैन। कम्प्लिट टास्कमा चाहिँ विभिन्न कुराहरू पर्न सक्छ जस्तो प्लानिङ, अर्गनाइजिङ, इम्प्लिमेन्टिङ, डिसिजन मेकिङ, स्वेट एनालाइसिस हैन, स्वेट एनालाइसिसदेखि लिएर इम्प्रुभमेन्ट एक्टिभिटिज हैन, धेरै कुराहरू पर्न सक्छ। त्यसमा हामीले चाहिँ त्यो सबै कुरालाई एनालाइज गरेर एउटा इफिसिएन्ट तरिकाले एउटा राम्रो तरिकाले हैन यदि कुनै इम्प्लोइजको रिसोर्सेस अथवा इम्प्लोइज भित्र रहेको क्यापेबिलिटी स्किल्स हैन त्यो फिजिकल होस् त्यो चाहिँ टेक्निकल होस् हैन त्यो कुरालाई चाहिँ यदि हामीले हाम्रो कम्पनीको लागि हैन कम्पनीको ओपको लागि अथवा कम्पनीको फङ्सनल एक्टिभिटिजको लागि कम्पनीको डेभलपमेन्टको लागि कम्पनीको ग्रोथको लागि यदि इफिसिएन्ट तरिकाले राम्रो तरिकाले हैन युजमा ल्याउँछौं हैन हाम्रो प्रॉफिट मैक्सिमाइजेसन इन्क्रिज गर्छौं हैन हाम्रो सस्टेनेबल ग्रोथ डेभलपमेन्ट गर्छौं भने त्यस्तो कुरालाई के भनिन्छ ह्युमन रिसोर्स म्यानेजमेन्ट। ह्युमन रिसोर्स म्यानेजमेन्ट इट सिम्पली मीन द युटिलाइजेसन अफ resources hidden within the employees working in your company or maybe the new hiring of the new company for your development activities or for your smoothly development and growth of your organization in different level of activities or different level of working functional activities. It is known as the human resource management. यसैलाई हामीले के भन्न सक्छौं ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्छौं। सिम्पली हामीले यति बुझ्नु पर्छ कि यदि कुनै इम्प्लोइज भित्र रहेको स्किल्स क्यापेबिलिटिजलाई हामीले एउटा प्रपर तरिकाले आफ्नो अर्गनाइजेसनको डिफरेन्ट लेभलको एक्टिभिटिजहरुमा राम्रो तरिकाले युटिलाइज गरेर आफ्नो कम्पनीको ग्रोथ प्लस इम्प्लोइजको ग्रोथ दुईटै कुरामा राम्रो गर्न सक्छौं भनेपछि त्यसलाई हामीले के भनिन्छ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनिन्छ। जस्तो अनि यहाँ एउटा नेम्स एनआईपीएम नेमले पनि यो ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो भन्ने कुरालाई डिस्क्राइब गरेको छ। जस्तो बट अकॉर्डिङ टु नेशनल इन्स्टिट्युट अफ पर्सनल म्यानेजमेन्ट हैन एनआईपीएम ले पनि के गरेछ भनेपछि यो ह्युमन रिसोर्स म्यानेजमेन्ट स्पेशली भनेको के हो हैन उले आफ्नो डेफिनेसन दिएको छ हैन। अब उसको अनुसार यो ह्युमन रिसोर्स म्यानेजमेन्टको डेफिनेसन के रहेछ बुझौं है। इट इज एन आर्ट अफ म्यानेजिङ the employees at work such a manner that they could give their best to the organization for achieving its specified and
डिजायरेबल सेट गोल होइन। जस्तो अब तपाईँले कम्पनी रन गर्दाखेरि जहिले पनि के हुन्छ, तपाईँको एउटा सेट गोल हुन्छ, डिजायरेबल गोल हुन्छ होइन। तपाईँले चाहिँ होइन आफ्नो आफ्नो कम्पनीहरू चाहिँ फर्स्टमा प्लानिङ गर्नुहुन्छ, म यसरी चलाउँछु, यसरी ग्रोथ गर्छु, यसरी डेभलपमेन्ट गर्छु, मेरो कम्पनी यसरी डेभलप हुन्छ होइन। अनि लास्टमा चाहिँ मेरो डिजायरेबल गोल यो हो होइन। अनि त्यही अनुसार तपाईँले प्लानिङ गराउनुहुन्छ। अनि प्लानिङ गराइसकेपछि आफ्नो प्लानिङ अनुसार त्यो प्लानलाई के गर्नुहुन्छ, इम्प्लिमेन्ट गर्नुहुन्छ। र तपाईँको मेन अब्जेक्टिभ जहिले पनि के हुन्छ, proper development of your organization. What is your goal होइन, what is your main goal होइन, what is your main destination, what is your main purpose होइन, what is your main purpose to achieve in the future होइन। त्यो कुरालाई तपाईँले जहिले पनि ध्यानमा राखेर आफ्नो प्लान बनाउनुहुन्छ, त्यो अनुसार इम्प्लिमेन्ट गर्नुहुन्छ होइन। अनि विभिन्न एक्टिभिटिजहरूमा त्यो कुरालाई चाहिँ फ्लो लेभलमा होइन इम्प्रुभ गर्दै लैजानुहुन्छ होइन, अथवा त्यसलाई चाहिँ डेभलप गर्दै लैजानुहुन्छ होइन। अब तपाईँको मेन गोल एचिभ गर्नको लागि त तपाईँले होइन पहिला मैले के कुरा ध्यान दिनुपर्ने त्यो कुरा चाहिँ जहिले ध्यान दिएर राख्नुपर्छ होइन। त्यो मेन ध्यान दिने कुरा भनेको के हो, ह्युमन रिसोर्स म्यानेजमेन्ट। ह्युमनभित्र भएको रिसोर्सेसलाई कसरी काममा हामीले प्रपर तरिकाले, एउटा एफिसियन्ट तरिकाले, एउटा इफेक्टिभ तरिकाले युज गर्न सक्छौँ, सो द्याट द कम्पनी कुड गेट maximum profit and could achieve the desired goal of the company। यो कुरालाई जहिले पनि ध्यान दिनुपर्छ। अनि त्यसको लागि त तपाईँले के गर्नुहुन्छ, फर्स्ट त के गर्नुहुन्छ, तपाईँले आफ्नो चाहिँ इम्प्लोइजहरूलाई चाहिँ ट्रेनिङ दिनुहुन्छ, त्यो अनुसार रिक्रुटमेन्टहरू चाहिँ इम्प्रुभ गर्नुहुन्छ, त्यो अनुसार चाहिँ ट्रेन बनाउनुहुन्छ होइन। अब यदि चाहिँ एक्जिस्टिङ ट्रेनरलाई चाहिँ प्रमोसन गर्नुपर्ने हो अथवा अझै उसको डेभलपमेन्टको लागि केही एसेसमेन्टहरू गरेर अझै विभिन्न किसिमको एडभान्स ट्रेनिङ ल्याउनु पर्ने हो कि उसलाई चाहिँ प्रमोसन दिनुपर्ने हो कि होइन, उसको अझै वेलबिङको लागि अरू केही कामहरू सोच्नुपर्ने हो कि, त्यो सबै कुराहरू तपाईँले प्लान गराउनुहुन्छ। अनि त्यसपछि आफ्नो वर्करलाई आफ्नो अर्गनाइजेसनमा काम गर्नको लागि एउटा कन्जाइल इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्छ। अनि त्यसपछि ऊ चाहिँ के हुन्छ, मोटिभेट हुन्छ, अथवा मोटिभेट भइसकेपछि उसले के हुन्छ, डेडिकेसन दिएर काम गर्छ। अनि डेडिकेसन दिएर काम गर्यो भने तपाईँको के हुन्छ, कम्पनी ग्रोथ हुन्छ, डेभलप हुन्छ। अनि त्यो सबै कुरालाई म्यानेज गर्ने काम भनेको के हो, ह्युमन रिसोर्स म्यानेजमेन्ट हो। यहाँ भनेको छ नि है, म्यानेजिङ इम्प्लोइड एट वर्क सच अ म्यानर द्याट दे कुड गिभ देयर बेस्ट टु द अर्गनाइजेसन होइन। यस्तो तरिकाले म्यानेज गर्नु पर्यो। अब उसलाई मोटिभेट गर्ने हो कि, ट्रेनिङ दिने हो कि, उसको अरू डेभलपमेन्टको लागि सोच्ने हो कि, प्रमोसन गर्ने हो कि, सेफ्टी सेक्युरिटी प्रोभाइड गर्ने हो कि होइन। अब के गर्ने हो त तपाईँको अर्गनाइजेसनमा डिपेन्ड भएर तपाईँले त्यो डिसिसनहरू लिनुहुन्छ। अनि लिइसकेपछि उसलाई के गर्नुहुन्छ, त्यो अनुसारको वर्किङ इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्छ होइन। अनि त्यसपछि जब इम्प्लोइजले मजाले काम गर्दै जान्छ, अनि त्यसपछि तपाईँको आफ्नो कम्पनी ग्रोथ हुँदै जान्छ, डेभलप हुँदै जान्छ, मार्केट भ्यालु बढ्छ होइन। तपाईँको कम्पनी कम्पिटिसनहरूलाई ओभरकम गर्नको लागि सक्सेस हुन्छ। अनि लास्टमा के हुन्छ, जब तपाईँको भ्यालु बढ्छ, कम्पनीको रेपुटेसन बढ्छ, तपाईँको आफ्नो डिजायर गोलहरू के हुन्छ, अब्टेन हुन्छ। अब डिजायर गोल भन्नाले चाहिँ अब कसैको प्रफिट म्याक्सिमाइजेसन हुन्छ, कसैको सर्भिससँग रिलेटेड हुन्छ, कसैको रेपुटेसनसँग रिलेटेड हुन्छ होइन। अब विभिन्न कुराहरू योसँग रिलेटेड हुन्छ होइन, डिपेन्डिङ अपन यर अर्गनाइजेसन, तपाईँको अर्गनाइजेसन कस्तो खालको छ होइन। अब एक्टिभिटिजहरू चाहिँ के हुन्छ, द एक्टिभिटिज अफ एचआरएम मे बी प्लानिङ, रिवार्डिङ, performance management, training, promotion, extra leave, bonus, participation and the development activities of organization and so on होइन। अब अहिले
त्यही कुरा त हामीले डिस्कस गरिरहेछौँ होइन, त्यही कुरा हामीले बुझिरहेछौँ, अघिदेखि हामीले भनिरहेछौँ। हाम्रो अर्गनाइजेसनको असेट, भ्यालुएबल असेट भनेकै हाम्रो इम्प्लोइज हो। अब इम्प्लोइज हो भने इम्प्लोइजको डेभलपमेन्टको लागि मस्ट फोकस गर्नु पऱ्यो होइन, इम्प्लोइजलाई मोटिभेट गर्नको लागि मस्ट फोकस गर्नु पऱ्यो। अब एचआरएमले आफ्नो विभिन्न एक्टिभिटिजहरू अथवा विभिन्न प्लानिङहरू, विभिन्न प्रोसिडरहरू होइन, अनि आफ्नो कम्पनीलाई हेरेर विभिन्न किसिमको एक्टहरू बनाउँछ होइन। अब त्यो एक्टहरू के पर्न सक्छ होइन, त्यो एक्टहरू भनेकै एउटा म्यानेजमेन्ट हो होइन, अथवा कसरी म्यानेज गर्ने, कसरी डेभलप गर्ने, कसरी चाहिँ इम्प्लोइजलाई चाहिँ राम्रो गराउने होइन, यो सबै कुराहरू परेर हुन्छ। अब त्यो कुराहरूमा चाहिँ स्पेसल्ली अब मैले यहाँ थोरै कुराहरू राखेको छु, जस्तो प्लानिङ पर्यो होइन। जस्तो प्लानिङ भन्नाले जस्तो तपाईँको कुनै कम्पनीको डिसिसन गर्दै हुनुहुन्छ, प्लान बनाउँदै हुनुहुन्छ, डज नट मिन टप लेभल म्यानेजमेन्ट मात्रै बसेर, एडमिनिस्ट्रेसन लेभलहरू मात्रै बसेर तपाईँको के अरे पोलिसी रुलहरू बनाउनुपर्छ। तपाईँले मोटिभेट गर्नको लागि लोवर लेभलमा बसेर काम गरिरहेको इम्प्लोइजदेखि लिएर टप लेभलमा बसेको, मिडल लेभलमा बसेको सबै इम्प्लोइजहरूलाई चाहिँ तपाईँले होइन एउटा इन्भल्भ गराउनुपर्छ, किनकि मल्टिपल आइडियाहरू जेनेरेट हुन्छ, तिनीहरूको भ्यूहरू बुझ्न सजिलो हुन्छ होइन। उनीहरूले चाहिँ स्पेसल्ली कस्तो इन्भाइरोमेन्ट मन पराउँदो रहेछ, कस्तो पोलिसी प्लानहरू बनाउँदा चाहिँ होइन कम्पनीको बेटर हुन्छ। अनि हामीले चाहिँ कस्ट मिनिमाइजेसनको कुराहरू पनि होइन राम्रो तरिकाले एनालाइज गरेर होइन कसरी म्यानेज गर्ने होला त्यो कुराहरू ल्याउन सक्छ होइन। प्रफिट म्याक्सिमाइजेसनको कुराहरू ल्याउन सक्छ होइन, कम्पनीको फर्दर डेभलपमेन्टको कुराहरू ल्याउन सक्छ होइन। कम्पनीको रुलहरू भइरहेको क्रियल छ जुन चाहिँ कम्पनीको इम्प्लोइजलाई मन परिरहेको छैन भने त्यो कुरालाई रिभ्यू गर्नको लागि हेल्पफुल हुन्छ होइन। अब जस्तो तपाईँको कम्पनीमा भएको एक्जिस्टिङ रुल राम्रो छैन भने तपाईँले तिनीहरूलाई पार्टिसिपेट गरायो भनेपछि उनीहरूको भ्यू बुझेर रुलहरूमा मोडिफाई ल्याउन सकिन्छ, जसले गर्दा तिनीहरू अझै मोटिभेट हुनसक्छ, त मोटिभेट भएर काम गर्न सक्छ। अनि धेरै कुराहरू हुन्छ यसमा। रिवार्डिङ भनेको उसले राम्रो काम गरे बापत अथवा चाहिँ उसले चाहिँ जस्तो रिवार्डिङको कुराहरू जस्तो एउटा कम्पनीमा सपोज अब 6 घन्टामा चाहिँ काम भ्याउनु पर्ने हो अरे, 6 घन्टामा काम भ्याउनु पर्ने हो, तर उसले 4 घन्टामै त्यो काम सकाउँछ। अनि काम सकाएर अझै 3-4 घन्टा उसले एक्स्ट्रा कामहरू गर्छ भनेपछि अब त्यस्तो कुरालाई एनालाइज गरेर, त्यस्तो कुरालाई बुझेर उसले चाहिँ कति राम्रो डेभलपमेन्टको कामहरू गरिरहेछ, कति राम्रो ग्रोथको कामहरू गरिरहेछ, कति राम्रो कम्पनीको लागि डेडिकेट भएर काम गरिरहेछ। अरू इम्प्लोइले 6 घन्टा लाउने काम उसले 4 घन्टामै 3 घन्टामै भ्याइरहेछ भनेर त्यो कुराहरूलाई राम्ररी एनालाइज गरेर होइन के गर्नुपर्छ भने उसलाई रिवार्ड गर्नुपर्छ होइन। अब रिवार्ड विभिन्न किसिमको हुनसक्छ, फेसिलिटिजहरू हुनसक्छ अथवा चाहिँ एक्स्ट्रा बोनसहरू हुन्छ, जे पनि हुनसक्छ। जस्तो पर्फर्मेन्स म्यानेजमेन्ट, उसको पर्फर्मेन्स हेरेर उसलाई चाहिँ होइन उसको पर्फर्मेन्स हेरेर अझै राम्रो, अझै इम्प्रुभ गर्नको लागि, अझै बेटर गर्नको लागि सजेसन दिन सकिन्छ, त्यस्तो एक्टहरू ल्याउन सकिन्छ, प्लान्सहरू ल्याउन सक्छ, त्यस्तो कुराहरू म्यानेज गर्न सक्छ। अनि त्यो सँगसँगै अब जस्तो अहिले इम्प्लोइजले चाहिँ होइन कुनै कामहरू चाहिँ राम्ररी गर्न सकिरहेको छैन भने पनि होइन उसको पर्फर्मेन्स कसरी इन्क्रिज गर्ने भनेर त्यस्तो म्यानेजमेन्ट, त्यस्तो सिस्टमहरू ल्याउन सकिन्छ। अनि अझै उसको म्यानेजमेन्टलाई के गर्न सकिन्छ, त्यो म्यानेजमेन्टको कामलाई के गर्न सकिन्छ, अगाडि बढाएर उसको डेभलपमेन्ट गर्न सकिन्छ। अर्को सँगसँगै ट्रेनिङको कुराहरू आउँछ। मैले अघि भनिरहेको छु होइन, धेरै कुराहरू हुन्छ, धेरै इलिमेन्टहरू हुन्छ होइन। एक्सटर्नल इन्टर्नल फोर्सेसदेखि लिएर पेस अफ टेक्नोलोजीदेखि लिएर मोडर्नाइजेसनदेखि लिएर धेरै कुराहरू हुन्छ होइन। द चोइस अफ द कस्टमरदेखि लिएर विभिन्न कुराहरू हुन्छ होइन।
यदि ट्रेडिसनल्ली नै हाम्रो कम्पनी रन भइरहेको छ भने हामीले के गर्नुपर्छ, त्यसलाई चाहिँ मोडर्नाइजेसनमा अथवा मोडर्न वेमा चेन्ज गर्नुपर्छ। जुन चाहिँ अहिले कस्टमरको चोइसहरू छ, अहिले कस्टमरले चाहिँ मन पराइरहेको छ होइन। अनि त्यसको लागि के गर्नु पर्यो, एक्जिस्टिङ ट्रेनरहरूलाई चाहिँ त्यो अनुसार के हुनु पर्यो, के भन्छ ट्रेनिङ दिएर तिनीहरूको के हुनु पर्यो, डेभलपमेन्ट गर्नु पर्यो। अनि तिनीहरूलाई के गर्नु पर्यो, प्रमोसन पनि। अब सपोज कुनै कस्टमर छ, सेम पोस्टमा काम गरेको 5 वर्ष भइसक्यो, तर उसको पनि एक्सपेक्टेसन हुन्छ नि मेरो अलिकति स्यालेरी बढ्दै हुन्थ्यो होइन, म अलिकति सिनियर लेभलको पोस्टमा गइदिए हुन्थ्यो होइन। अब धेरै कुराहरू हुन्छ नि त हो। त्यो भयो भने उसलाई के हुन्छ, मोटिभेसन आउँछ काम गर्ने। यदि अर्गनाइजेसनले सेम इम्प्लोइज सेम पोस्टमा सेम स्यालेरीमा यति वर्षदेखि काम गरिरहेछ, उसलाई प्रमोसन दिएको छैन, उसको बेटरमेन्टको लागि सोचेको छैन, उसको राम्रोको लागि सोचेको छैन भनेपछि के हुनसक्छ, इम्प्लोइज डिस्करेज हुनसक्छ तपाईँको अर्गनाइजेसनमा काम गर्नको लागि हो। यस्तो कुराहरू आउँछ। एक्स्ट्रा लिभ भनेर भनेको कहिलेकाहीँ जस्तो इम्प्लोइजलाई एकदम इमर्जेन्सी कामहरू परिरहेको हुन्छ। जुन सपोज कुनै तपाईँको अर्गनाइजेसन काम गरिरहेको इम्प्लोइ छ, आज उसको बच्चा बिरामी भयो होइन, बच्चा बिरामी भयो, आज उसलाई लिभ लिनै पर्ने भयो। तर यदि तपाईँको कम्पनीको यस्तो कुनै क्लियर रुल छ कि काम गर्नु कि चाहिँ लिभ लिनु, अब लिभ लिने हो भनेपछि तपाईँले मेरो अफिस छोड्नुहोस् अथवा मेरो कम्पनी छोड्नु, यस्तो क्लियर रुलहरू छ भने त्यो के हुन्छ, डिस्करेज हुन्छ। किनकि उसलाई आफ्नो कामभन्दा पनि आफ्नो बच्चा इम्पोर्टेन्स हुन्छ। यो कुराहरू सबै कुराहरू चाहिँ के गर्नुपर्छ, ध्यान दिनुपर्छ। बोनस भनेको जस्तो कुनै फेस्टिभलहरू पर्छ, दसैँहरू तिहारहरूदेखि लिएर त्यस्तो टाइममा उसले आजसम्म मेरो अर्गनाइजेसनलाई कति बेस्ट हुने काम गरिरहेको छ, मेरो ग्रोथको लागि कति फोकस गरिरहेको छ, मेरो कम्पनी कुन रेसमा ग्रोथ भइरहेको छ, उसको चाहिँ होइन एफोर्ट के हो मेरो कम्पनीको लागि, त्यो इभ्यालुएसन गरेर जहिले पनि के गर्नुपर्छ, सर्टेन फेस्टिभलहरू सर्टेन कुराहरूलाई ध्यानमा राखेर बोनसहरू पनि के गर्नुपर्छ, प्रोभाइड गर्नुपर्छ, जसले फेरि के गर्न सक्छ, कम्पनीमा अर्गनाइजेसनलाई लगाएर काम गर्नको लागि मोटिभेट गर्न सक्छ। अब कुरा आयो पार्टिसिपेसन इन द डेभलपमेन्ट होइन। अब अघि पनि हामीले डिस्कस गरेको, तपाईँको कुनै त्यस्तो रुलहरू बन्दैछ अथवा रुलहरू रिभ्यू हुँदैछ भनेपछि कस्तो खालको रुलहरू राख्दा कम्पनी र अर्गनाइजेसनलाई बेस्ट हुन्छ भनेर तपाईँले के गर्नुपर्छ, जहिले पनि तिनीहरू सबै इम्प्लोइजहरूलाई तपाईँको डिसिजन मेकिङ एक्टिभिटिजहरूमा पार्टिसिपेट गर्नुपर्छ। जसले तपाईँको तपाईँको अर्गनाइजेसनमा सर्टेन सेरेमनीहरू भइरहेको छ अथवा सर्टेन कुनै त्यस्तो पिकनिकदेखि लिएर कुनै त्यस्तो इन्टरटेनमेन्टको कुराहरू अर्गनाइज भइरहेको छ भने द्याट डज नट मिन टप लेभल म्यानेजमेन्ट मात्रै त्यहाँ इन्भल्भ हुनुपर्छ। यु हेभ टु मेक इन्क्लुड टु द लो लेभल म्यानेजमेन्ट टु विच विल encourage them to participate in the organization betterment. Hence, human resource is the systematic management of employees in an organization to increase the probability and development of employees and institutes हैन। अब यस्तो भयो भने के हुन्छ, सिस्टमेटिक तरिकाले चाहिँ इम्प्लोइजहरूलाई म्यानेज गर्यो भनेपछि हाम्रो प्रफिटहरू बढ्छ, डेभलपमेन्ट हुन्छ, ग्रोथ हुन्छ हैन। यो कुरालाई कन्क्लुड गरेछ, कुरालाई कन्क्लुड गरेको छ। अब हामी जान्छौँ नेचर एन्ड क्यारेक्टरिस्टिक अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट। नेचर एन्ड क्यारेक्टरिस्टिक अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट। ल अब एरिया डिस्कस गरौँ पहिला। ल एरियाजहरू डिस्कस गरौँ है। एरियाजमा चाहिँ हैन
एरियाज आर फङ्सन अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट होइन। अब एरियाहरू चाहिँ के छ अथवा चाहिँ आचार ह्युमन रिसोर्स म्यानेजमेन्टले खास फङ्सन गर्नुपर्ने काम गर्नुपर्ने के कुरामा उसको मेन फङ्सन के हो, उसले यो फङ्सनहरू गर्यो भने कम्पनीमा के हुन्छ, कस्तो डेभलपमेन्ट हुन्छ होइन, अनि के इफेक्ट पर्छ, त्यो कुराहरूलाई यहाँ डिस्कस गरिएको छ। अब फर्स्टमा ह्युमन रिसोर्स प्लानिङ होइन। फर्स्ट चाहिँ के हो भनेपछि ह्युमन रिसोर्स प्लानिङ भनेको पर्पर प्लानिङ के भन्छ, पर्पर प्लान इज अ हाफ डन भन्छ के। त्यो भनेको के हो भने यदि तपाईँले पर्पर प्लान बनाउनु भयो भने पनि तपाईँको कम्पनीको आधा काम सकेको फिल हुन्छ क्या। जस्तो द सस्टेनेबल ग्रोथ एन्ड डेभलपमेन्ट डिपेन्ड अपन इट्स स्मुथली डेभलपमेन्ट अफ इट्स सेट गोल भनेको तपाईँले जुन कम्पनी एउटा गोल बनाउनुहुन्छ यदि त्यो नै स्मुथली डेभलप भयो भने तपाईँको डिजायरेबल गोल फुलफिल हुनु नै के हो खास प्लानिङको मेन उद्देश्य हो होइन। द प्लानिङ इज द बेस्ट की फर द डेभलपमेन्ट एन्ड ग्रोथ अफ अर्गनाइजेसन भनेको तपाईँको अर्गनाइजेसनको होइन ग्रोथ हुनुको लागि, डेभलपमेन्ट हुनुको लागि बेस्ट की भनेको के हो तपाईँको प्लानिङ हो। सो द एचआर डिपार्टमेन्ट इज एसेन्सियल फर एस्टिमेसन of demand and supply of manpower to fulfill current and future organization goal like different strategy, rules, external and internal forces to overcome the problems। एउटा कुरा के ध्यान राख्नु भने यदि प्लानिङ राम्रो तरिकाले भयो भने इम्प्लिमेन्टेसन के हुन्छ, राम्रो तरिकाले हुन्छ। यदि इम्प्लिमेन्टेसन राम्रो तरिकाले भयो भनेपछि के हुन्छ, कम्पनीको प्रॉफिट के हुन्छ, मैक्सिमाइजेसन हुन्छ। कम्पनीको प्रॉफिट मैक्सिमाइजेसन हुनु भनेकै के हुन्छ, कम्पनी प्रोडक्ट भ्यालु चाहिँ के हो, बढ्नु हो। र कम्पनी प्रोडक्ट भ्यालु बढ्यो भने के हुन्छ, कस्टमर अट्र्याक्सन राम्रो हुन्छ। कस्टमर अट्र्याक्सन राम्रो भयो भनेपछि के हुन्छ, हाई डिमान्ड सप्लाई हुन्छ प्रोडक्टको। र हाई डिमान्ड सप्लाई भयो भनेपछि के हुन्छ, तपाईको प्रोडक्टको भ्यालु बढ्छ, अनि भ्यालु बढ्यो भने प्रॉफिट बढ्छ, कम्पनी के हुन्छ, प्रॉफिटमा जान्छ, राम्रो हुन्छ हैन। अनि त्यही कुराहरूलाई चाहिँ के गर्छ एचआर डिपार्टमेन्टले हैन एउटा ध्यानमा राखेर हैन त्यो कुरालाई सबैलाई ध्यानमा राखेर त्यो कुरालाई सबैलाई एसेस गरेर उले के गर्छ, सस्टेनेबल ग्रोथ र डेभलपमेन्टको लागि उले के गर्छ, एउटा सस्टेनेबल ग्रोथ र डेभलपमेन्टको लागि उले के गर्छ, प्लानहरु बनाउँछ। त्यसलाई के भनिन्छ, एचआर प्लानिङ भनिन्छ हैन। अब उले खास के गर्छ, डिमान्ड र सप्लाईको कुरालाई के गर्छ, एनालाइज गर्छ हैन। जस्तो डिमान्ड सप्लाई भनेको मेरो अफिसमा अहिले कतिको मेन पावर चाहिन्छ, कस्तो मेन पावर चाहिन्छ, मेन पावरलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ, अहिले मेरो कम्पनीको मेन पावरको नेसेसिटी के हो हैन, टु फुलफिल करेन्ट एन्ड फ्युचर अर्गनाइजेसन गोल। पछि अर्गनाइजेसनल गोल चाहिँ मलाई कसरी एचिभ गर्नको लागि मद्दत हुन्छ भनेर उले के भन्छ, विभिन्न स्ट्र्याटेजीहरु ल्याउँछ, रुल्सहरु बनाउँछ। जस्तो एक्सटर्नल इन्टर्नल फोर्सेसहरुलाई एनालाइज गर्छ हैन, गरेर त्यही अनुसार आफ्नो फेरि के गर्छ, वर्करहरुलाई चाहिँ ट्रेन गर्छ, डेभलप गर्छ हैन। त्यही अनुसारको चाहिँ रुल्सहरु ल्याउँछ हैन। एक्सटर्नल फोर्स भन्नाले जस्तो बाहिरको पोलिटिकल रुल्सहरु लेखेर कम्पिटिटिभ मार्केटहरु देखेर हैन। अब इन्टर्नल भनेको चाहिँ हैन डेभलपमेन्ट अफ एम्प्लोइज भयो, इन्क्रिज इन प्रोडक्ट क्वालिटीहरु भयो हैन, अनि ट्रेनिङ एन्ड डेभलपमेन्ट टु द एम्प्लोइज भयो हैन। जस्ट इन्टर्नल कुराहरु प्रोडक्ट सर्भिस देखि लिएर इन्टर्नल कुराहरु जसले के गर्न सक्छ, बिजनेस इन्भाइरोमेन्टलाई इफेक्ट पर्न सक्छ, त्यो कुराहरुलाई के गर्छ, ध्यानमा राख्छ, ध्यानमा राखेर प्लानिङ गर्छ। प्लानिङ गर्छ। हेर्नु न सबै यहाँ त यता र उता भएको छ नि, सब खत्तम भयो यत्रो बनाएर। बी नम्बर हामीले डिस्कस गर्दैछौँ। बी नम्बरमा चाहिँ प्रोपर ट्रेनिङ एन्ड डेभलपमेन्टको कुराहरू आइरहेछ हैन। एचआर म्यानेजर जहिले पनि
यो कुरामा रेस्पोन्सिबल हुनुपर्छ कि मेरो अर्गनाइजेसनको प्रपर डेभलपमेन्ट र ग्रोथको लागि मैले मेरो अर्गनाइजेसनमा भएको इम्प्लोइजहरूको कसरी डेभलपमेन्ट र ग्रोथ गर्न सक्छु। यदि मैले मेरो इम्प्लोइजहरूको डेभलपमेन्ट र ग्रोथको कुरालाई फोकस गरेर उनीहरूको डेभलपमेन्ट र ग्रोथ गर्ने कुरालाई ध्यानमा राखेर डेभलपमेन्ट गरेँ भनेपछि मेरो कम्पनीको प्रोडक्टिभिटी लेभल के हुनसक्छ, बढ्न सक्छ। अनि मेरो कम्पनीको प्रोडक्टिभिटी लेभल बढ्यो भने बल्ल के हुन्छ, मार्केट भ्यालु बढ्छ। त्यसको लागि एचआर म्यानेजर जहिले पनि के हुनुपर्छ, रेस्पोन्सिबल हुनुपर्छ यो कुरालाई ध्यान दिनको लागि। As the pace of technology growth, there may be the different element which directly or indirectly could affect the business environment हैन। त्यहाँ धेरै कुराहरू हुन्छ जसले गर्दाखेरि तपाईले आफ्नो इन्टरनल कुरालाई डेभलप गर्दै पनि बाहिरको एक्सटर्नल फोर्सेसले गर्दाखेरि तपाईको कम्पनी स्मुथली डेभलप हुन पाइरहेको हुन्न। त्यो कुरालाई एनालाइज गर्नुपर्छ, त्यो कुरालाई टाइमली बुझ्नुपर्छ र यो सबै कुराहरू एचआरले के गर्ने गर्छ, डिप एनालाइज गर्ने गर्छ। लाइक पेस अफ टेक्नोलोजी चेन्ज हैन, जस्तो लेभल अफ टेक्नोलोजी चेन्ज भनेको यो हैन। अब विभिन्न किसिमको एडभान्स टेक्नोलोजीहरू डेभलप हुँदै आइरहेको हुन्छ। यदि तपाईको कम्पिटिटिभ साथीले एडभान्स टेक्नोलोजी युज गरिरहेको छ तर तपाईको ट्रेडिसनल अहिले गइरहेको छ भने त्यसले गर्दाखेरि तपाईको कम्पनीको प्रोडक्टिभिटी लेभल लो हुन सक्छ अथवा तपाईको कम्पनीको मार्केट भ्यालु घट्न सक्छ। तपाईको कम्पनी कम्पिटिसन लेभलबाट, मार्केटको कम्पिटिसन लेभलबाट के हुन सक्छ, खस्किन सक्छ। हो त्यो कुरालाई जहिले पनि के गर्नुपर्छ, जहिले पनि के गर्नुपर्छ, एचआर म्यानेजर एनालाइज गर्नको लागि हैन, रुल्सहरू स्ट्राटेजीहरू बनाउनको लागि जहिले पनि के हुनुपर्छ, रेस्पोन्सिबल हुनुपर्छ। लाइक न्यू इनोभेसन, डेभलपमेन्ट अफ न्यू स्किल, क्यापेबिलिटी एमङ इम्प्लोइज हैन। अब जस्तो तपाईको इम्प्लोइडहरू एक्जिस्टिङ इम्प्लोइडहरू चाहिँ अलिकति ट्रेडिसनल वेले काम गरिरहेछ हैन। अब त्यतिको टेक्निकल एडभान्समेन्ट डेभलप गरेको छैन, त्यस्तो ट्रेनिङहरू, त्यस्तो स्किलहरू, त्यस्तो क्यापेसिटीहरू गेन गरेको छैन भने तपाईले त्यो पोजिसनमा भएको इम्प्लोइलाई हटाउनुको सट्टा तपाईले के गर्नुपर्छ, एक्स्ट्रा ट्रेनिङहरू दिनुपर्छ। अब यो पेस अफ टेक्नोलोजी लाई चाहिँ के गर्नको लागि, ओभरकम गर्नको लागि, त्यो टेक्नोलोजीसँग अपडेट राख्नको लागि, डेभलप गर्नको लागि है, द्याट मे बी इदर हायरिङ न्यू इम्प्लोइज अर मे प्रोभाइडिङ डिफ्रेन्ट फिजिकल अर टेक्निकल स्किल हैन। अब के गर्ने त, त्यो फिजिकल स्किल दिएर हुन सक्छ, उसको टेक्निकल स्किल दिएर हुन सक्छ हैन, विभिन्न कुराहरू हुन्छ नि त। इन सच केस to overcome the competitive market, HRM assess the needs, importance and arrange the different trend-based training either may be on the online or offline to enhance the development of employees and organization हैन। अनि अब त्यसको लागि के गर्नु पर्यो, अर्गनाइजेसनको क्यापेसिटी बिल्ड अप गर्नु पर्यो, अर्गनाइजेसनको टेक्निकल स्किल, फिजिकल स्किल डेभलप गर्नु पर्यो। त्यो डेभलप गर्नको लागि उले के गर्नु पर्यो, आफूले ट्रेनिङहरू लन्च गर्नु पर्यो हैन। ट्रेनिङहरू लन्च गरेर सिलेक्सन गर्नु पर्यो हैन। अब अलि चाहिँ लो ट्रेनरलाई हाई ट्रेन बनाउनु पर्यो, हाई ट्रेनरहरूलाई विभिन्न हाई लेभलको पोजिसनहरूमा के सिलेक्ट गर्नु पर्यो अथवा त्यो पोजिसन दिनु पर्यो, त्यो अनुसारको फेसिलिटी मेन्टेन गर्नु पर्यो हैन। त्यो सबै कुराहरूलाई चाहिँ के गर्नुपर्छ, एचआरले म्यानेज गर्नुपर्छ। जस्तो
तपाईँले दिने ट्रेनिङ अब अन द जब पनि हुनसक्छ, अफ द जब पनि हुनसक्छ होइन। जस्तो अन द जब चाहिँ तपाईँले आफ्नो अर्गनाइजेसनको इम्प्लोइजहरूलाई चाहिँ होइन त्यही लेभलको ट्रेनिङहरू दिएर होइन आफ्नो अर्गनाइजेसन प्रिमिसेसभित्र त्यही लेभलको ट्रेनिङहरू डेभलपमेन्ट एक्टिभिटिजहरूलाई चाहिँ होइन इन्हान्स गरेर तिनीहरूलाई विभिन्न जबमा अपोइन्ट गर्नुलाई अन द जब भन्छ भने, जस्तो बाहिर अफ द जब भनेको बाहिर चाहिँ विभिन्न किसिमको त्यस्तो पार्टिसिपेसन एक्टिभिटिजहरू म्यानेज गरेर अनि फ्री अफ कस्ट चाहिँ त्यो डेभलपमेन्ट त्यो ट्रेनिङहरूमा चाहिँ इन्भल्भ हुने चान्सहरू दिएर इन्भल्भ गराएर ट्रेनिङ गराएर अनि तिनीहरूको लेभल र क्यापेसिटी अनुसार यदि तपाईँको अर्गनाइजेसनमा काम गर्नको लागि सेलेक्टेड छ भनेपछि चुज गरेर आफ्नो अर्गनाइजेसनमा चाहिएको ओपमा एपोइन्ट गर्नुहुन्छ भने त्यसलाई के भनिन्छ, अफ द जब भनिन्छ होइन। यो सबै कुराहरू चाहिँ होइन प्रोपर म्यानेज गर्ने, एनालाइज गर्ने होइन, डिसिजन बनाउने होइन, यो सबै कुराहरू चाहिँ के गर्छ एचआर डिपार्टमेन्टको एचआर म्यानेजरले के गर्छ एनालाइज गर्छ र यो चाहिँ एचआर डिपार्टमेन्टको के हो मेन फङ्सन हो। अर्को के हुन्छ लेभल अफ जब आइडेन्टिफिकेसन एन्ड एनालाइजेसन होइन। जस्तो एचआर म्यानेजर यो कुरामा जहिले पनि रेस्पोन्सिबल हुनुपर्छ भने मेरो अर्गनाइजेसन कस्तो लेभल कस्तो इम्प्लोइजसँग बेस छ अथवा कस्तो इम्प्लोइजको स्किलसँग बेस छ अथवा कस्तो स्किल भएको इम्प्लोइजहरू मेरो अर्गनाइजेसनको लागि सुटेड छ होइन, कस्तो क्यापेबिलिटी अनि कस्तो एबिलिटी कस्तो स्किलहरू इम्प्लोइजमा हुनु पर्यो जसले गर्दाखेरि मेरो अर्गनाइजेसनको ओकलाई बेस्ट सुटेड हुन्छ र मेरो अर्गनाइजेसन अझै के हुनसक्छ फर्दर डेभलपमेन्ट हुनसक्छ। लाइक अब जस्तो तपाईँको अर्गनाइजेसन टेक्निकल कुरासँग बेस छ भने तपाईँले टेक्निकल्ली स्किल भएको एकदम टेक्निकल बेस्ट स्किल भएको मान्छेहरू के गर्नुपर्छ हायर गर्नुपर्छ। अनि यदि तपाईँको अर्गनाइजेसन प्रोडक्ट बेस्ड हो भनेपछि होइन प्रोडक्ट बेस्ड हो भनेपछि तपाईँले त्यही लेभलको मान्छेहरू के गर्नुपर्छ हायर गर्नुपर्छ। अब त्यहाँ टेक्निकल पनि हुनसक्छ होइन, लो लेभलमा काम गर्ने इम्प्लोइज हुनसक्छ होइन, अब एउटा सिओ पनि हुनसक्छ होइन, लाइन म्यानेजर पनि हुनसक्छ, डिपार्टमेन्ट म्यानेजर पनि हुनसक्छ होइन। त्यो तपाईँको कम्पनीमा डिपेन्ड भएर तपाईँले के गर्नुहुन्छ आफ्नो अर्गनाइजेसन चाहिने इम्प्लोइज के गर्नुहुन्छ आफ्नो अर्गनाइजेसनमा चाहिँ चुज गर्नुहुन्छ होइन। अब त्यसको लागि चाहिँ एचआर म्यानेजर के कुरामा फिट हुनु पर्यो, के कुरामा रेस्पोन्सिबल हुनु पर्यो होइन। अब कसरी आफ्नो अर्गनाइजेसनको लागि चाहिँ चाहिने एकदम बेस्ट मान्छे हायर गर्ने त त्यो कुराको डिप एनालाइज गर्छ एचआर म्यानेजरले होइन। त्यही भएर यसलाई हामीले एचआर म्यानेजरको फङ्सनमा राखेको हो। लाइक द मोस्ट इम्पोर्टेन्ट फङ्सन of the HR is the job description and the job specification. Job description refers to the detail includes what our employees should do being in job, and a specification refers to the qualification, training, detail work experience and so on. हैन यो कुरालाई चाहिँ अघि नै हामीले डिस्कस गर्यौ। जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन लाई चाहिँ उले के गर्नु छ जहिले पनि ध्यान दिनुपर्छ। जस्तो जब डिस्क्रिप्सनले स्पेशली के भन्छ भने इट इन्क्लुड्स डिटेल व्हाट एम्प्लोइज शुड बीइङ इन जब हैन। जस्तो तपाईको अर्गनाइजेसनमा इम्प्लोइजले खास के गर्नुपर्ने हो हैन, उसले तपाईको जबमा भएर अथवा तपाईले दिएको जबमा उसले बेस्ट के गर्न सक्छ, उसमा स्किल के छ हैन, उले अझै त्यसलाई कसरी बेस्ट दिन सक्छ अथवा उले गर्न सक्ने काम के हो, त्यो कुरालाई चाहिँ तपाईले के गर्नुहुन्छ एनालाइज गर्नुहुन्छ जब डिस्क्रिप्सनमा। उसको
ऊ चाहिँ त्यो जबभित्र भएर के गर्न सक्छ, कस्तो बेस्ट रिपोर्ट दिन सक्छ होइन, कस्तो डिसिजनहरू गर्न सक्छ होइन, त्यो कुरालाई ध्यान दिनुहुन्छ भने स्पेसिफिकेसन स्पेसली रिफर्स टु दि क्वालिफिकेसन। जस्तो क्वालिफिकेसन तपाईँले हायर गर्न लागेको इम्प्लोइजको क्वालिफिकेसन के हो, होइन के उसको क्वालिफिकेसन तपाईँले चुज गर्न लागेको जबमा चाहिँ फिट हुन्छ, अथवा चाहिँ उसले लिएको ट्रेनिङहरू के छ, के त्यो तपाईँको अर्गनाइजेसन फिट हुन जान्छ, र त्यो डिटेल वर्क एक्सपिरियन्स उसले योभन्दा अगाडि प्रिभियस वर्कहरू के गरेछ, कुन अफिसमा काम गरेको छ, कसरी काम गरेको छ, कुन पोस्टमा काम गरेको छ होइन, अब उसले त्यहाँ काम गर्दाखेरि आफ्नो क्यापासिटी कतिसम्म बिल्डअप गरेको छ, र तपाईँको अर्गनाइजेसनमा आएर उसले कुन लेभलसम्म काम गर्न सक्छ होइन, त्यो कुराहरूलाई चाहिँ एनालाइज गर्ने काम गर्छ HRMले। So the HRM play a role in collection of those information and uses for formulating manpower planning, अर्गनाइजेसन पोलिसी इटिसी एन्ड सो अन होइन। अनि त्यही कुराहरूलाई एनालाइज गरेर होइन, जब डिस्क्रिप्सनबाट होइन, अनि जब स्पेसिफिकेसनबाट उसले सबै इन्फर्मेसनहरू कलेक्सन गरेर राखेर आफ्नो ह्युमन रिसोर्स प्लानिङहरूमा उसले के गर्न सक्छ, युज गर्न सक्छ होइन। अनि त्यही अनुसार उसले के गर्न सक्छ, डिसिसनहरू लिन सक्छ, प्लानहरू बनाउन सक्छ होइन। यदि उसलाई मैले हायर गर्दा मेरो अर्गनाइजेसन प्रोपर ग्रोथ हुन्छ, मेरो अर्गनाइजेसनको मिट्स र डिमान्डहरू फुलफिल हुन्छ, अथवा चाहिँ उसले चाहिँ मेरो अर्गनाइजेसनको यस्तो पोजिसनमा बसेर मजाले बेस्ट एफोर्ट दिएर काम गर्न सक्छ भन्ने कुरा एनालाइज गर्छ यो ह्युमन रिसोर्स म्यानेजमेन्टले। अब अर्को आयो भनेको म्यानेजमेन्ट अफ स्ट्राटेजी। अब अर्को डी नम्बरमा हाम्रो छ म्यानेजमेन्ट अफ स्ट्राटेजी ह्युमन रिसोर्स होइन। एउटा चाहिँ स्ट्राटेजी म्यानेजमेन्ट भन्नाले चाहिँ एउटा सिस्टमेटिक तरिकाले के गर्ने, तपाईँको ह्युमन रिसोर्सलाई म्यानेजमेन्ट गर्ने, एउटा प्लान बनाउने, स्ट्राटेजी बनाउने, रुल्सहरू बनाउने होइन। त्यो पनि के गर्छ, एउटा ह्युमन रिसोर्स म्यानेजमेन्टको फङ्सनमा पर्छ है। To manage HR strategically, HR department works as a partner with senior and line manager होइन। जस्तो तपाईँको अर्गनाइजेसनको कुनै स्ट्राटेजीहरू बनाउनको लागि होइन, स्ट्राटेजिकल्ली आफ्नो रुल्सहरू रेगुलेसनहरू बनाउनको लागि, फर्मुलेट गर्नको लागि एउटा HR म्यानेजरले के गर्नुपर्छ भने डिफ्रेन्ट लेभल अफ डिपार्टमेन्टमा बसेर काम गरिरहेको इम्प्लोइजसँग के गर्न सक्नुपर्छ, एउटा गुड कोअर्डिनेसन मेन्टेन गर्न सक्नुपर्छ होइन। जस्तो सर्टेन डिपार्टमेन्टमा के कामहरू भइरहेको छ, अथवा चाहिँ स्विट एनालाइसिस गरेर होइन, उसको स्विट एनालाइसिस गरेर अब त्यो सर्टेन डिपार्टमेन्टमा गर्नुपर्ने इम्प्रुभमेन्ट होइन, अब त्यसको विकनेस होइन देखि लिएर सबै डिपार्टमेन्टहरूदेखि लिएर सबै अर्गनाइजेसनको हरेक कुरालाई एनालाइज गरेर होइन, उसले त्यही अनुसार के गर्छ, रुल्सहरू बनाउँछ, त्यही अनुसार उसले के गर्छ, प्रोसिडर प्लान्सहरू बनाउँछ। अर्गनाइजेसनमा भएका इम्प्लोइजहरूलाई काम गर्नको लागि मोटिभेट होस् भनेर एउटा सर्टेन रुल्सहरू अथवा एउटा सर्टेन पोलिसिजहरू परफर्म गर्छ। लाइक production and marketing manager in strategy execution helps to move planning from corporate planning room to the marketplace होइन। जस्तो अब एउटा HR म्यानेजरले के गर्न सक्छ भने, जस्तो विभिन्न डिपार्टमेन्टको कुरा आयो, यहाँ चाहिँ स्पेसली प्रोडक्सन र मार्केटिङ डिपार्टमेन्टको मात्रै राखेको छु मैले। जस्तो प्रोडक्सन र मार्केटिङ डिपार्टमेन्टको मान्छेसँग उसले कोअर्डिनेट गरेर होइन एउटा स्ट्राटेजीहरू बनाउन सक्छ होइन। स्ट्राटेजीहरू बनाएर के गर्न सक्छ भने, ल अब चाहिँ कुन पोजिसनमा छ होइन, हाम्रो कम्पनी कुन पोजिसनमा छ होइन, र अहिले चाहिँ के विकनेस आइरहेछ होइन, मार्केटको डिमान्ड के छ, हामीले के इम्प्रुभ गर्नुपर्ने, के पुगिरहेको छैन होइन, त्यो कुराहरू सबै एनालाइज गरेर सपोज अब उसले प्रोडक्सन डिपार्टमेन्टसँग कोअर्डिनेट गरेर उसले के गर्न सक्छ भने
हाउ टु मुभ द प्लानिङ फ्रम कन्भर्जेन्ट प्लानिङ रुम टु द मार्केट भनेर जस्तो हामीले गराएको प्लानहरू अथवा चाहिँ हामीले कस्तो प्लानहरू गराउन सक्छ जुन चाहिँ हाम्रो अफिसदेखि लिएर के हुन्छ मार्केटसम्म के होस् सुइटेड होस् अथवा कस्तो प्लानहरू गराउने जुन प्लानले गर्दा हाम्रो प्रोडक्टिभिटी हाम्रो प्रोडक्ट हाम्रो सर्भिस चाहिँ मार्केट प्लेससम्म मुभ हुन सकोस् कन्ज्युमरहरूको चोइस बन्न सकोस् कम्पिटिटिभ मार्केटमा ओभरकम गर्न सकोस् भनेर उसले के गर्न सक्छ डिफ्रेन्ट प्लानहरू गराउन सक्छ यो चाहिँ स्पेसली म एउटा सिम्पल इक्जाम्पल मात्रै दिएको हो HR play a necessity role to drive and guide with serious discussion how companies should be organized to carry out its strategy, make detailed present and future organization and take the most important step to the management of human resource हैन अब त्यहाँ धेरै विभिन्न कुराहरू हुन्छ जस्तो मैले अघि SWOT एनालाइसिसको कुरा गरेको थिएँ हैन स्ट्रेन्थ विकनेस अपर्चुनिटी थ्रेट भनेर SWOT एनालाइसिसको कुरा गरेको थिएँ अब के हुन्छ भनेपछि एचआरले एउटा यस्तो रोलहरू प्ले गर्न सक्छ हैन जसरी डिफ्रेन्ट डिपार्टमेन्टमा भएका डिफ्रेन्ट लेभलमा भएका इम्प्लोइजहरूसँग कोअर्डिनेट गरेर हैन एउटा सिरियस डिस्कसनहरू गर्न सक्छ हाउ कम्पनी सुड बी अर्गनाइज्ड हामीले कम्पनीलाई अब कसरी अर्गनाइज गर्ने अथवा कस्तो बेस्ट रुलहरू ल्याउने हैन अब जस्तो प्रोक्रिएटिभ रुलहरू हुन्छ एक्टिभ रुलहरू हुन्छ हैन विभिन्न किसिमका रुलहरू कस्तो रुलहरू ल्याउने हैन अब एकदम छिट्टो रियाक्सन लिएर कम्पिटिटिभ मार्केटमा किनकि अलिक स्लो चाहिँ हाम्रो कम्पनीको डेभलपमेन्ट हाम्रो कम्पनीको कुराहरूलाई बढाएर स्लो कम्पिटिसनमा उत्रिने के सबै कुराहरूलाई एनालाइज गर्छ अनि सबै कुरालाई एनालाइज गरेर हैन एउटा डिटेल प्रेजेन्ट बनाउँछ अथवा एउटा डिटेल इन्फर्मेसनहरू रेडी पार्छ अनि त्यसपछि अब फ्युचरको प्लानिङहरू के गर्ने कसरी प्लानहरू बनाउने अनि के कुरा राख्ने अब के कुरा इम्प्रुभ गर्ने हैन त्यो कुरालाई फ्युचर एनालाइसिसहरू गर्छ अनि त्यही अनुसारले इम्प्रुभमेन्ट गर्छ अनि त्यही अनुसारले के गर्छ इम्पोर्टेन्ट स्टेप्सहरू लिन्छ आफ्नो कम्पनी ग्रोथ गर्नको लागि अब अर्को अब हाम्रो यो फङ्सन चाहिँ लास्ट हो म्यानेजमेन्ट अफ एडमिनिस्ट्रेसन अफ अर्गनाइजेसन जस्तो हामीले यो कुरा चाहिँ जहिले बुझिरहेको हुन्नौँ हैन हामीले के भनिरहेको हुन्छौँ भने के भन्छ विभिन्न लेभलमा बसेको विभिन्न लेभल अफ डिपार्टमेन्टमा बसेको मान्छेहरूले डिसिसन लिन्छ हैन विभिन्न डिसिसनहरू लिन्छ अनि एडमिनिस्ट्रेसनमा बसेको मान्छेले एडमिनिस्ट्रेसन डिसिसन लिन्छ हैन तर यो कुराहरू चाहिँ हामीले गलत बुझिरहेको हुन्छ हैन किनकि जहिले पनि अर्गनाइजेसनको डेभलपमेन्ट र ग्रोथ गर्नको लागि टप लेभलदेखि लिएर मिडल लेभलदेखि लिएर लोवर लेभलदेखि लिएर हैन जस हरेक लेभलमा बसेर काम गरिरहेको इम्प्लोइजहरूको भ्युजहरू लियो भने मात्रै ओभरअल आफ्नो अर्गनाइजेसनको SWOT एनालाइसिस गर्न सकिन्छ अनि यो कुरा थाहा पायो भने मात्र अर्गनाइजेसनलाई इम्प्रुभ गर्न सकिन्छ डेभलप गर्न सकिन्छ अब स्पेसली के भन्छ भने यो काम मात्रै नभएर टप लेभलसँग एडमिनिस्ट्रेसनसँग मिलेर पनि एचआर म्यानेजरले काम गरिरहेको हुन्छ हैन एडमिनिस्ट्रेसनसँग टप लेभलको मान्छेहरूसँग मिलेर उले के गर्छ डिसिजन मेकिङ प्रोसेसहरू बनाइरहेको हुन्छ आफूभन्दा जुनियर स्टाफहरूदेखि लिएर हैन सिनियर स्टाफहरूसँग सबैसँग कोअर्डिनेट गरेर हैन अनि पछि उले के गर्छ आफ्नो रुल्स एन्ड रेगुलेसनहरू फर्मुलेट गर्छ हैन अब त्यही कुरालाई प्रेजेन्ट गरेको छ एचआर म्यानेजर एन्ड द प्रोफेसनल आर प्ले एन इम्पोर्टेन्ट रोल इन ओभरअल डेभलपमेन्ट अफ एडमिनिस्ट्रेसन एक्टिभिटिज हैन जस्तो एडमिनिस्ट्रेसन एक्टिभिटिजहरूमा के एडमिनिस्ट्रेसन एक्टिभिटिजमा पनि एचआरको मेन भूमिका हुन्छ हैन एडमिनिस्ट्रेसनमा हरेक एक्टिभिटिजहरू हरेक कामहरू हैन हरेक रुल्सहरू हरेक प्लान्स प्रोसिडर्सहरू सबै काममा एचआरले के गरिरहेको हुन्छ रोल प्ले गरिरहेको हुन्छ लाइक पर्फर्मेन्स इभ्यालुएसन हैन जस्तो स्टाफहरूको पर्फर्मेन्स इभ्यालुएसन गर्नु पर्यो हैन कुन स्टाफले बेस्ट दिएर गरिरहेको छ हैन कुन स्टाफले चाहिँ आफ्नो मन लगाइरहेको छैन हैन अथवा कुन स्टाफको क्यापासिटी कति हो कुन स्टाफलाई अब प्रमोसन दिनुपर्ने कुन स्टाफ कति भयो मेरो उसमा काम गरिरहेको अब कुन लेभलको कामलाई उले
ह्यान्डल गर्न सक्छ सबै कुराहरूलाई। इभ्यालुएसन यो पर्फर्मेन्स इभ्यालुएसन कुराहरूलाई चाहिँ उसले एनालाइज गर्नुको साथै जब डिस्क्रिप्सन अघि पनि भनेको थिएँ जब डिस्क्रिप्सन भनेर एचआर म्यानेजरले जहिले पनि यो कुरा ध्यान दिनुपर्छ। मैले दिएको जबमा आइसकेपछि उसले आफ्नो के बेच्दिन सक्छ अथवा चाहिँ उसले कतिको राम्रो काम गर्न सक्छ अथवा जब स्पेसिफिकेसन उसको ट्रेनिङ उसले लिएको ट्रेनिङ उसको फर्दर एक्सपिरियन्स उसको क्वालिफिकेसन हैन यो सबै कुराले मैले दिन लागेको जब अथवा मेरो अर्गनाइजेसनको रिक्वायरमेन्टलाई मिट गर्छ कि गर्दैन हैन। यदि मैले राखेर फेरि अर्को एक्सचेन्ज गर्नुपर्ने हो कि उसलाई प्रमोसन दिनुपर्ने कि सबै कुराहरू चाहिँ यसमा यो कुरालाई चाहिँ एनालाइज गर्ने काम गर्छ। अथवा हेल्थ एन्ड सेफ्टी भनेपछि र मेरो एक्जिस्टिङ कस्टमरहरूलाई चाहिँ मैले कुन लेभलको हेल्थ मेन्टेन गरिदिनुपर्छ अथवा सेफ्टी तिनीहरूको सेफ्टी कुन लेभलको मेन्टेन गरिदिनुपर्छ। सपोज अहिले कुनै डिपार्टमेन्टमा अथवा प्रोडक्सन डिपार्टमेन्ट म्यानेजरले चाहिँ तपाईँको अर्गनाइजेसनमा 3 वर्ष भयो काम गरिरहेको उसको एक्सपेक्टेसन जे पनि उसको एक्सपेक्टेसन स्यालेरी इन्क्रिजमेन्टदेखि लिएर हैन एउटा जस्तो सर्भिसहरू विभिन्न सर्भिसहरूदेखि लिएर हैन विभिन्न कुराहरू हुन सक्छ हैन। जस्तो भेहिकलदेखि लिएर एक्स्ट्रा बोनसदेखि लिएर विभिन्न कुराहरू हुन्छ त्यो कुरालाई पनि के गर्नुपर्छ ध्यान दिनुपर्छ एनालाइज गर्नुपर्छ। एचआर म्यानेजर अथवा ग्यादर अफ एक्सपोर्ट कोअर्डिनेट कस्ट इफेक्टिभ प्रोडक्सन हैन। जस्तो तपाईको अर्गनाइजेसनलाई एक्सपोर्टहरू चाहिरहेको छ हैन राम्रो स्पेशलिस्टहरू चाहिरहेको छ भनेपछि हैन कसरी हायर गर्ने हैन तिनीहरूलाई कसरी मोटिभ गर्ने आफ्नो काममा अनि त्यो कुराहरूदेखि लिएर कस्ट इफेक्टिभ प्रोडक्सन कसरी तपाईले आफ्नो कस्ट अफ प्रोडक्सनलाई मिनिमाइज गरेर प्रॉफिट म्याक्सिमाइजेसन गर्न सक्नुहुन्छ त्यो कुरालाई पनि ध्यानमा राखेर त्यो कुराहरू पनि ध्यान दिएर अनि डिफरेन्ट मेजर्स टु ओभरकम द च्यालेन्जिङ सिचुएसन ड्युरिङ डिफरेन्ट लाइफ साइकल हैन। जस्तो तपाईको बिजनेसको लाइफ साइकलहरू हुन्छ विभिन्न लाइफ साइकलहरू हुन्छ हैन। अब विभिन्न लाइफ साइकलहरूमा विभिन्न स्टेजमा हुन्छ तपाईको बिजनेस हैन र त्यो स्टेजहरूमा कसरी कम्पिटिट गर्ने त त्यो स्टेजमा कस्तो रुल्स ल्याउने कसरी कम्पिटिट गर्ने कुन तरिकाको स्ट्राटेजीहरू ल्यायो भने चाहिँ मार्केटमा कम्पिटिट गर्न सक्छ अथवा मार्केटमा आउन सक्छ। इट मे बी लोकल्ली अर ग्लोबल्ली जो अब लोकल्ली पनि हुन सक्छ ग्लोबल्ली पनि हुन सक्छ हैन। हो त्यस्तो कुराहरूलाई चाहिँ जहिले पनि एचआरले ध्यान दिनुपर्छ हैन अनि त्यो अनुसारको रुल्सहरू स्ट्राटेजीहरू डेभलप गर्नुपर्छ हैन। त्यही भएर हामीले यो ह्युमन रिसोर्स म्यानेजमेन्टको फङ्सनालिटीमा राखेको। अब हामी फर्दर डिस्कस गर्छौँ ल ह्युमन रिसोर्स म्यानेजमेन्ट कस्तो हुनुपर्छ त्यसको नेचर कस्तो हुनुपर्छ त्यसको क्यारेक्टरिस्टिकहरू कस्तो हुनुपर्छ फिचरहरू कस्तो हुनुपर्छ अब त्यो कुरालाई फेरि हामीले डिस्कस गर्छौँ ल। कस्तो हुनु पर्यो त हाम्रो रिसोर्स म्यानेजमेन्ट चाहिँ कस्तो हुनु पर्यो हैन जसले गर्दाखेरि हैन अब यो चेन्जिङ टेक्नोलोजीहरू छ हैन विभिन्न डिफरेन्ट चेन्जिङ इलिमेन्टहरू छ जसले डाइरेक्टली इन्डाइरेक्टली हाम्रो बिजनेस इन्भाइरोमेन्टलाई इफेक्ट गरिरहेको हुन्छ हैन। अनि कस्तो ह्युमन रिसोर्स म्यानेजमेन्ट अथवा क्यारेक्टरिस्टिक कस्तो भयो भने चाहिँ हाम्रो कम्पनीलाई चाहिँ बेस्ट हुन सक्छ त्यो कुरा चाहिँ आज अब हामी पढ्छौँ। अब नेचर characteristics and features of HRM ल फर्स्ट नम्बरमा चाहिँ हाम्रो टु प्रोड्युस अ कम्पिटिटिभ एडभान्टेज इन लोकल एन्ड इन्टरनेसनल मार्केट हैन। मैले एकदम मेन कुरालाई डिस्कस गरेछु। इन द 1980 द अमेरिकन लिटरेचर आइडेन्टिफाई ह्युमन रिसोर्स एज अ सोर्स अफ कम्पिटिटिभ एडभान्टेज हैन। जस्तो हैन 1980 मा चाहिँ अमेरिकन लिटरेचरहरूले आइडेन्टिफाई गर्यो ह्युमन रिसोर्स चाहिँ के हुन्छ एकदमै इम्पोर्टेन्ट सोर्स हो जसले गर्दा हामी कम्पिटिटिभ मार्केटमा उत्रिन सक्छौँ। अमेरिकन प्रोडक्ट वाज नट एबल टु कम्पिटिट इन डोमेस्टिक एन्ड
international market due to high cost age compared to Japanese market. Japanese market को comparison मा American market हरु चाहिँ हैन competition मा आउन सकिरहेको थिएन पहिला, किनभने चाहिँ American market cost के थियो एकदमै high थियो. But when the advancement of Japanese manufacturing technology transferred to world like China, America, Mexico, Philippines, identify all over the world. जब चाहिँ Japanese technology transfer भयो हैन, Japanese technology transfer भयो, Japanese technology manufacturing technology transfer like China मा, America मा, Mexico, Philippines, all over the world मा जब ट्रान्सफर भयो, even the American firm were not able to compete in position proved by the poor HRM practices. त्यति बेला हैन, त्यति बेला अमेरिकनहरु पनि कम्पिटिसनमा आउन सकिरहेका थिएनन् के. अब तिनीहरुको एचआरएम प्र्याक्टिस लो थियो, तर जापानिजको एचआरएम प्र्याक्टिस रुल्स स्ट्र्याटेजीहरु बहुत राम्रो थियो, अनि त्यो ओभरकम गर्न सकिरहेका थिएनन् हैन. अनि एन्ड डिससेटिस्फ्याक्सन अफ द लेबर फोर्स, अनि त्यहाँ के थियो, प्रपर ह्युमन रिसोर्स म्यानेजमेन्ट नभएर के थियो, डिससेटिस्फ्याक्सन अफ द लेबर फोर्स. अब लेबर फोर्स नै खुसी नभएपछि त इम्प्लोइजहरुको राम्रोको लागि नै अर्गनाइजेसनले नसोच्यो भने त कसरी मन लगाएर काम गर्छन्, गर्दैन नि त. अनि त्यही भएर कम्पिटिसनमा आउन सकिरहेन. मोटिभेटेड फ्रम द जापानिज एचआरएम प्र्याक्टिसेस हैन. अनि त्यसपछि के गर्यो थाहा छ, अमेरिकनहरुले जापानिजको एचआरएम प्र्याक्टिसेस, रुल्स, रेगुलेसन, प्रोसिडरहरु के गरे, बुझे, अनि त्यहाँबाट मोटिभेट भए. त्यसपछि के भयो, मेनी अमेरिकन फिल्म देयरफोर केम टु बी इन्ट्रेस्टेड इन proper HRM with a view to competitive in local and international market. त्यसपछि अमेरिकनहरु पनि के आयो थाहा छ, एकदमै लोकल मार्केटमा अनि ग्लोबल मार्केटमा के भयो, एकदम इन्ट्रेस्ट दिएर हैन. जब तिनीहरुले चाहिँ एचआरएम प्र्याक्टिसहरु फ्लो गरे इन्ट्रेस्ट दिएर, त्यसपछि के आयो, एकदमै के भयो, चाइनिज मार्केट, अमेरिकन मार्केटहरु के भयो, जापानिज मार्केट जस्तै डेभलप भएर आयो, कम्पिटिसनमा आउन थाल्यो. आजकल थाहा छ नि हामीले चाइनिज प्रोडक्टहरु कस्तो मार्केट लिइराछ, अमेरिकन प्रोडक्टहरुले कस्तो मार्केट लिइराछ हैन. हो, त्यो सबै कुराहरुलाई चाहिँ इन्फ्लुएन्स गर्ने, त्यो सबै कुराहरुलाई एनालाइज गर्ने भनेकै एउटा इफेक्टिभ ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टमले हो. अब लोकल एन्ड इन्टरनेशनल मार्केट हैन, जस्तो बिग ग्लोबलाइजेसन. अब ग्लोबलाइजेसन स्पेशली रिफर्स टु एक्सटेन्सन अफ बिजनेस फ्रम लोकल टु इन्टरनेशनल मार्केट हैन. अब स्पेशली ग्लोबलाइजेसन भनेको पहिला के हो त्यो बुझ्नुपर्छ. ग्लोबलाइजेसन भनेको खास चाहिँ तपाईले बनाएको प्रोडक्टहरु तपाईको लोकल मार्केटदेखि लिएर ग्लोबल मार्केटसम्म बिक्छ त. तपाईले बनाएको प्रोडक्ट लोकल मार्केट र ग्लोबल मार्केटमा इफेक्टिभ छ त. यदि तपाईले बनाएको प्रोडक्ट सर्भिस चाहिँ ग्लोबल र के भन्छ बाहिरको मार्केटहरुमा चाहिँ इन्टरनेशनल मार्केटहरुमा कम्पिटिसनमा आउन सक्छ त हैन. त्यो सबै कुरालाई एनालाइज गर्नु, अनि त्यही अनुसार स्ट्र्याटेजीहरु बनाएर इम्प्रुभमेन्ट गर्नु हैन, आफ्नो सर्भिसलाई लोकलदेखि इन्टरनेशनलसम्म हैन, के रे एउटा चोइस अफ कस्टमर बनाउने हामीलाई के भन्छ, ग्लोबलाइजेसन भन्छ. सिन्स टु इन्हान्स ग्लोबलाइजेसन, त्यही ग्लोबलाइजेसनलाई इन्हान्स गर्नको लागि एचआरएम मस्ट ह्याभ इट्स own policies and practices issues like selection of qualified employees. हो, त्यही कुरालाई डेभलप गर्नको लागि जहिले पनि के गर्नुपर्छ, एचआरएम ले प्र्याक्टिस गर्नुपर्छ, एचआरएम ले बुझेको हुनुपर्छ, एचआरएम ले जानेको हुनुपर्छ. लाइक सेलेक्सन अफ क्वालिफाइड इम्प्लोइज, कसरी एउटा राम्रो तरिकाले इम्प्लोइजलाई सेलेक्सन गर्ने, विथ ल्याङ्ग्वेज फ्रिक्वेन्सी. अब उसको ल्याङ्ग्वेज फ्रिक्वेन्सी कस्तो छ, उले कसरी कम्युनिकेट गर्न सक्छ, क्रस कल्चरल भएको पिपलहरुसँग यसले काम के रे इम्प्लोइजले काम गर्न सक्छ, क्रस कल्चरमा गएर एडजस्ट हुन सक्छ, सबै कुराहरु एनालाइज गर्नुपर्छ. टु वर्क इन अदर कन्ट्रीज हैन, नेपालमा मात्रै नभएर बाहिर पनि लैजानु छ, बिकाउनु छ, चोइस अफ कस्टमर बनाउनु छ हैन. अब त्यसको लागि चाहिँ के मेरो सेलेक्सन गरेको इम्प्लोइज फिटेड छ, सक्छ त उले गर्न, यो कुराहरु जहिले ध्यान दिनुपर्छ. Their training to work in international environment हैन. अब बेला चाहिँ तपाईको कस्टमरलाई चाहिँ हैन ट्रेनिङ, बाहिरको
बाहिरको इन्भाइरोमेन्टमा पठाएर के गर्नुपर्छ, बाहिरको इन्भाइरोमेन्टमा पठाएर तपाईँले बाहिरको कुरालाई बुझेर उसलाई आफू त्यही अनुसार ट्रेनिङहरू डेभलप गर्दै र त्यही अनुसार ट्रेनिङमा पठाएर उसलाई आफूलाई डेभलप गर्ने चान्सेसहरू पनि इम्प्रुभ गर्नुपर्छ। मोटिभेटिङ टु वर्क इम्प्लोइज टु एचआरएम सिमिलर टु वर्क इन भनेको एचआरएमले जस्तो मेहनत गरेर स्ट्राटेजिक रुल्सहरू बनाएर काम गरिरहेको छ होइन, त्यही अनुसारको काम गर्नुपर्छ भनेर इन्भाइरोमेन्टहरू पनि बनाइदिनुपर्छ, क्रिएट गरिदिनुपर्छ। अब क्रस कल्चरल एन्ड क्रस सिचुएसन होइन, अब जस्तो कस्तो खालको सिचुएसन छ, कस्तो खालको कल्चर छ, मेरो इम्प्लोइलाई कस्तो कुराले गर्दाखेरि मेरो इम्प्लोइ सबैसँग मिलेर होइन काम गर्न सक्छ, यहाँदेखि विदेशसम्म मेरो प्रोडक्ट चिनाउन सक्छ, राम्रो गर्न सक्छ होइन, त्यो सबै कुराहरू चाहिँ के गर्छ, एउटा एचआर ह्युमन रिसोर्स म्यानेजमेन्टको क्याटेगोरीमा पर्छ। अर्को कुरा के हुन्छ, कन्टिन्यू इम्प्रुभमेन्ट प्रोग्राम एन्ड वर्क प्रोसेस इन्जिनियरिङ भनेको कन्टिन्यू इम्प्रुभमेन्ट रिफर्स टु टोटल क्वालिटी म्यानेजमेन्ट इन कस्टमर गुड्स भनेको यदि तपाईँलाई ग्लोबलाइजेसनसँग फिट हुन छ भने तपाईँले फर्स्टमा के गर्नु पर्यो, आफ्नो प्रोडक्ट र सर्भिसको क्वालिटी मेन्टेन गर्नु पर्यो, टोटल क्वालिटी मेन्टेन गर्नु पर्यो होइन। जस्तो हामीले नेपालकै केसमा हेर्न सक्छौँ, नेपालमा कति कुराहरू क्वालिटी लेस हुन्छ, हाम्रो गभर्मेन्टले फोकसै गर्दैन, हाम्रो फुड क्वालिटीमा होइन, फुड क्वालिटी इम्प्रुभमेन्टमा अर्गनाइजेसनले पनि ध्यान दिँदैन होइन, त्यही लेजिस्लेटिभ अथवा त्यही अनुसारको पोलिसी गभर्मेन्ट पोलिसी पनि त्यस्तै हुन्छ। तर इनकेस बाहिर गयो भनेपछि जुन लेभलले गभर्मेन्टले तोकेको क्वालिटी छ त्यो लेभलले फुड क्वालिटी हुनुपर्छ, त्यो लेभलको के अरे फुड्समा प्रोडक्टमा क्वालिटी हुनुपर्छ, न त तिनीहरूलाई पनिस हुन्छ। तर हाम्रो नेपालमा त्यो रुल छैन। ग्लोबलाइजेसन फिट गर्नु पर्यो भने त इन्टरनेसनल र लोकल दुइटै कुरालाई चाहिँ ध्यानमा राख्नु पर्यो, त्यही लेभलले आफ्नो स्ट्यान्डर्ड त्यही लेभलको स्ट्यान्डर्डको क्वालिटीहरू मेन्टेन गर्नु पर्यो होइन। कम्प्रोमाइज बाई द स्टेक होल्डर कस्टमर एन्ड सप्लायर एन्ड रिइन्जिनियरिङ होइन। अब त्यही अनुसार के गर्छ होइन, त्यही अनुसार प्लानहरू बनाइन्छ होइन। प्लान बनाउनको लागि स्टेक होल्डर कम्पनीको मान्छे, कम्पनीसँग सरबाको मान्छे, कस्टमरहरू, सप्लायरहरू सबै के गर्नु पर्यो, बसेर डिस्कस गर्नु पर्यो, यो अनुसारको चाहियो हामीलाई प्रोडक्ट, यो अनुसार भयो भने मिट गर्न सक्छ ग्लोबललाई, यो अनुसारको अहिलेको रिक्वायरमेन्ट हो, सबै कुराहरू चाहिँ बसेर डिस्कस गरेर प्लानहरू बनाउनु पर्छ। रिइन्जिनियरिङ रिफर टु सर्ट टर्म डेभलपमेन्ट आइडिया, यो कुरा जहिले पनि ध्यान दिनु होला होइन। यो कन्टिन्यू इम्प्रुभमेन्ट प्रोग्राम र प्रोसेसिङ इन्जिनियरिङ अलिकति डिप्लो हुन्छ। कन्टिन्यू इम्प्रुभमेन्ट प्रोग्राम लङ टर्म हो भने यो रिइन्जिनियरिङ सर्ट टर्म हो। सर्टेन तपाईँको कस्टमरको निड चेन्ज भयो भने तपाईँले आफ्नो एक्जिस्टिङ प्रोडक्टको क्वालिटी चाहिँ के गर्ने, इन्क्रिज गर्ने, डिफ्रेन्ट फ्लेभर एड गर्ने होइन, कुन टाइपको बनाउने, कस्तो खालको रुचाइरहेछन्, कसरी बनायो भने अब ठ्याक्क कस्टमरको निड्स हुन्छ भनेको सर्ट टर्म प्लानहरू बनाउने भनेको भइरहेको प्लान्स प्रोसेसलाई फेरि रिइन्जिनियरिङ गर्ने, फेरि त्यसलाई मोडिफाई गर्ने, चेन्ज गर्ने, एडिट गर्ने, के गर्नुपर्ने त्यही गर्ने। रिफर्स टु सर्ट टर्म डेभलपमेन्ट भ्यू प्रिन्सिपल अगेन्स्ट एक्सटर्नल एन्ड इन्टर्नल चेन्ज इन बिजनेस इलिमेन्ट होइन। जस्तो कहिले धेरै कुराहरू चेन्ज भएर आउँछ, बाहिरको पपुलेसनहरूदेखि लिएर होइन, बाहिरको रुल्स रेगुलेसनहरूदेखि लिएर, भित्रको के भन्छ कस्टमर डिमान्डदेखि लिएर, भित्रको प्रोडक्ट सर्भिसहरूदेखि लिएर विभिन्न कुराहरू हुन्छ जसले के गर्छ, डिरेक्टली इन्डाइरेक्टली अर्गनाइजेसनलाई कहिलेकाहीँ इफेक्ट पारिरहेको हुन्छ होइन। द फङ्सन अफ बिजनेस होइन, बिजनेसको कामलाई असर गरिरहेको हुन्छ। हेन्स टु कोप विथ द पेस अफ चेन्जिङ इलिमेन्ट अफ बिजनेस होइन। अब त्यो अनुसारको जुन लेभलले चेन्ज भइरहेको हुन्छ नि, प्रोडक्ट सर्भिस सबै कुराहरू, बिजनेसको सबै कुराहरू, इलिमेन्टहरू होइन, त्यसको लागि के हुनुपर्छ, जहिले पनि एचआरएम क्रिएटिभ हुनुपर्छ र एबल टु डेभलप those principles and ideas to maintain sustainability in growth and development of business according to the changing nature होइन। अनि चेन्जिङ डिमान्ड कस्तो के छ होइन, कस्टमरको चोइस के छ होइन, मैले चाहिँ मेरो प्रोडक्टमा अब कस्तो इम्प्रुभ गर्नुपर्ने होइन, त्यो सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर त्यसलाई म्यानेज गर्नु होइन, त्यसलाई राम्रो तरिकाले इम्प्लिमेन्ट गर्नु नै के हो, ह्युमन रिसोर्स म्यानेजमेन्टको नेचर क्यारेक्टरिस्टिक हो।
अब अर्को डी नम्बरमा एबिलिटी टु डेभलप चेन्ज इन टेक्नोलोजी हैन। जस्तो हामीले 21 सेन्चुरीको कुरा गरिरहेको हुन्छ हैन, कति धेरै डेभलपमेन्टहरू भइरहेको छ टेक्नोलोजीको हैन। अब डिफ्रेन्ट लेभलहरूमा एडभान्स टेक्नोलोजीहरू डेभलप हुँदै आइरहेको छ हैन। यदि हाम्रो एचआर म्यानेजर त्यो लेभलको टेक्नोलोजीहरूसँग अपडेट भएर आफ्नो इम्प्लोइजहरूलाई त्यो अनुसार ट्रेनिङहरू दिएर त्यो टेक्नोलोजीहरूसँग काम गर्ने फ्यामिलियर बनाउन सक्नु नै ह्युमन रिसोर्स म्यानेजमेन्टको इम्पोर्टेन्ट क्यारेक्टरिस्टिकमा पर्छ। लाइक नाउडेज द चेन्जिङ टेक्नोलोजी and the innovation directly affect the quality and production as well as the efficiency of the employees. To enhance HR must plan training and development of the force to upgrade the trainer existing knowledge to increase skill in innovation एन्ड मोटिभेटेड वर्कफोर्स हैन। अब यदि चाहिँ तपाईँको कम्पनी ओल्ड ट्रेडिसनल वेमा गइरहेको छ भनेपछि तपाईँले के गर्नु पर्यो, अहिले चाहिँ मेरो कम्पनीलाई चाहिने टेक्नोलोजी कस्तो, अनि कुन लेभलले स्किल भएको हुनु पर्यो मेरो इम्प्लोइजहरू, मेरो एक्जिस्टिङ इम्प्लोइजहरू कस्तो छ, अब कुन लेभलको ट्रेनिङहरू दियो भनेपछि यो डिफ्रेन्ट लेभल अफ टेक्नोलोजीलाई मेरो इम्प्लोइजहरूले के गर्न सक्छ, राम्ररी काम गर्न सक्छ, फेमिलियर भएर काम गर्न सक्छ। त्यो कुराहरू सबै बुझेर के गर्नु पर्यो, आफ्नो ट्रेनरको अपडेट गर्नु पर्यो हैन। अब प्रमोसन दिएर त्यो अनुसारको ट्रेनिङ दिने हो भने त्यो कुरालाई पनि एनालाइज गर्नु पर्यो, अनि स्किल बनाउनु पर्यो, तिनीहरूमा क्यापेबिलिटी डेभलप गर्नु पर्यो र तिनीहरूलाई अझै त्यो इन्भाइरोमेन्टमा काम गर्ने मोटिभेसन के गर्नु पर्यो, बढाउनु पर्यो। अर्को छ एबल टु मिनिमाइज द कम्प्लेक्सिटी अफ अर्गनाइजेसन। ल अब विभिन्न कुराले गर्दाखेरि तपाईँको अर्गनाइजेसन कम्प्लेक्सिटीमा गइरहेको हुन्छ। एक्सटर्नल प्रब्लम हुनसक्छ, इन्टर्नल प्रब्लम हुनसक्छ, इम्प्लोइ बिचको प्रब्लम हुनसक्छ, इम्प्लोइ डिसेटिस्फ्याक्सन हुनसक्छ हैन, प्रोडक्ट डिग्रेडेसन हुनसक्छ हैन, कस्टमरको चोइस लेस भएको हुनसक्छ हैन। अब मार्केट भ्यालु चाहिँ कम्पिटिसनमा आउन नसकेर मार्केट भ्यालु घटेको हुनसक्छ हैन। विभिन्न कम्प्लेक्सिटीमा पढिरहेको हुनसक्छ। डिफ्रेन्ट स्टेज अफ लाइफ साइकलमा तपाईँको बिजनेस हुने बेला त्यो हरेक कुरालाई चाहिँ के गर्नुपर्छ, डिप स्टडी गर्नुपर्छ। एचआरले many complexity have been faced by organization during its life cycle, so HR must focuses on developing system to increase multiple level of organization to make equally participating in decision making, to increase competition in product and work effectively, to develop a culture organization to minimize complexity of प्रोग्राम हैन अफ योर अर्गनाइजेसन। अब धेरै कुराहरू ध्यान दिनु पर्यो। फर्स्ट कुरा चाहिँ मेरो अर्गनाइजेसन मार्केटको कुन लेभलमा छ, अब मैले मार्केट भ्यालु कसरी बढाउने, अझै कसरी टपमा पुग्ने हैन, के कुरा कमी भइरहेको छ, के कुरा बढाउनु पर्ने छ, कस्तो इम्प्लोइ हायर गर्ने, कुनले गर्दाखेरि मेरो कम्पनीको रिक्वायरमेन्ट फुलफिल हुन्छ, त्यो सबै कुरालाई फोकस गर्ने हैन, फोकस अन डेभलपिङ सिस्टम। अनि अब चाहिँ एक्जिस्टिङ कस्टमरहरूलाई मेरो कम्पनीको रुलहरू मन परिरहेको छैन कि उनीहरूलाई चाहिँ अझै राम्रो इफेक्टिभ अथवा एकदम राम्रो फेमिलियर टाइपको रुलहरू फर्मुलेट गर्ने हो कि जसले गर्दा अझै मोटिभेट हुन्छन् कि हाम्रो इम्प्लोइजहरू। अनि त्यो सबै कुराहरू चाहिँ टपदेखि लो लेभलसम्म म्यानेजमेन्टहरू बसेर डिस्कस गरेर तिनीहरूलाई पार्टिसिपेटिभ वर्कमा चाहिँ इन्भल्भ गराएर अनि त्यसपछि तिनीहरूको पनि मन इच्छाहरू बुझेर त्यो अनुसारको रुल्सहरू बनायो भने के गर्छ, अब प्रोडक्सन पनि तपाईँको के हुन्छ, बढ्छ, अनि प्रोडक्ट क्वालिटीहरू इन्क्रिज हुन्छ, इम्प्लोइजहरू मजाले काम गर्छ
टु डेभलप अ कल्चर अर्गनाइजेसन। अनि त्यसपछि तपाईँको अर्गनाइजेसन पनि एउटा कल्चर वेमा जान्छ होइन, एकअर्कालाई रेस्पेक्ट गरेर मिलेर होइन राम्रो तरिकाले काम गर्यो भने तपाईँको अर्गनाइजेसन एउटा कल्चर वेल म्यानरमा जान्छ। टु मिनिमाइज कम्प्लेक्सिटी अफ प्रोग्राम, यसरी के गर्न सकिन्छ, तपाईँले आफ्नो अर्गनाइजेसनमा रहेको बाधा विरोधहरूलाई चाहिँ एनालाइज गरेर प्लान बनाएर हटाएर होइन अनि त्यही अनुसारको रुल फर्मुलेट गरेर तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो कम्पनीको सेट गोल डिजायर गोल अचिभ गर्न सक्नुहुन्छ। धन्यवाद तपाईँहरूलाई। मैले आज मेरो भिडियोमा यति मात्रै इन्क्लुड गरेको छु। फर्दर टपिक्स हामीले अर्को भिडियोमा डिस्कस गर्नेछौँ। अल द बेस्ट। यदि तपाईँलाई कुनै कुरा कन्फ्युज लागेको छ भनेपछि तपाईँले तल कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ। म तपाईँलाई चाहिने मैले तपाईँलाई चाहिने रिक्वायरमेन्टहरू अथवा चाहिने डिटेलहरू तपाईँ नबुझेको कुराहरू म क्लियर गराउन सक्छु। थ्याङ्क यू, अल द बेस्ट। आजलाई यति नै।